नमस्कार, म अच्युत घिमिरे। यो विशेष भिडियो प्रस्तुतिमा तपाईँलाई स्वागत छ। म एउटा मुक्तकबाट आजको भिडियो प्रस्तुति सुरु गर्छु। कोही सम्झाऊ, कोही त आएर किन नमानेको। कोही सम्झाऊ, कोही त आएर किन नमानेको। घरमै बस जे छ त्यही खाएर किन नमानेको। सरकार हामी सबैको हितको लागि लडिरहेछ। सरकार हामी सबैको हितको लागि लडिरहेछ। मर्नेछौ एक गल्तीले साथ नपाएर किन नमानेको। कोही सम्झाऊ, कोही त आएर किन नमानेको। घरमै बस जे छ त्यही खाएर किन नमानेको। अलिस्टार गिरीको यो मुक्तक वाचनसँगै तपाईँलाई स्वागत गर्छु। म यति बेला काठमाडौँको गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 छु। नेपालमा यति बेला बेलुकीको ठिक 5:30 बजेको छ। नेपालमा हामी सबै हिजो बिहान 6 बजेदेखि लकडाउनमा छौँ। हिजो बिहानैदेखि फेसबुक, ट्विटर, विभिन्न न्युज पोर्टल र केही डकुमेन्ट्री अथवा चलचित्र हेर्दै समय बितिरहेको छ मेरो। पक्कै तपाईँको पनि त्यसै गरी नै समय बितिरहेको छ। आज दिउँसो मैले एउटा न्युज पढेको थिएँ। धेरै न्युज पढ्ने क्रममा हामीले धेरै नेट चलाएर यहाँभित्र नेपालको नेट आउने जुन बाटो, जसलाई हामी ब्यान्डविड्थ भन्छौँ प्राविधिक भाषामा, ब्यान्डविड्थ भरिन थाल्यो र ब्यान्डविड्थ साँगुरो हुन थाल्यो भनेर यो इन्टरनेटको सर्भिस प्रोभाइडरहरूको छाता संस्थाले कम चलाउनु भनेर अनुरोध गरेको छ। हामीले चलचित्रहरूलाई हेऱ्यौँ, हामीले धेरै गरुङ्गा फाइलहरू, ठुला फाइलहरूलाई खोल्न थाल्यौँ, घरभित्र बसेर सबैले समय बिताउनको लागि इन्टरनेट चलाउन थाल्यौँ। त्यसले गर्दा अहिले इन्टरनेटको ब्यान्डविड्थ स्लो भयो भनेर कुरा आइरहेको छ। त्यसैले सकेसम्म कम खपत गरिदिउँ, आवश्यक न्युजहरू हेरौँ र कम खपत गरेर इन्टरनेटलाई स्मुथ बनाउन सहयोग गरौँ भन्ने उहाँहरूको अनुरोधलाई हामीले सकेसम्म यथासम्भव कम गर्न सके राम्रो भन्ने सन्देशका साथ म अगाडि बढ्छु। म प्राय भिडियो त के फोटोमा पनि देखिन रुचाउँदिनँ। मलाई देखिन रहर लागेको पनि होइन। म आजसम्म पनि फोटो खिच्न खासै रहर गर्दिनँ। कोही आफूलाई विशेष लागेका मानिसहरूसँग एकाध पटक मैले फोटोहरू खिचेको पनि छु, तर मलाई फेसबुकमा सेयर गर्न जाँगर नै आउँदैन। किन म आफैलाई थाहा छैन। फोटो नै लुकाएर म धेरै वर्ष बसेँ। तर जब बुलबुल पब्लिकेसनमा आबद्ध भएँ, त्यसपछि विभिन्न पुस्तकहरूको विमोचनमा जानुपर्ने हुन थाल्यो। भिडियो प्रस्तुतिमा म झन् पछाडि छु, मेरो ढङ्गै पुग्दैन कि जस्तो लागिरहन्छ। भिडियो प्रस्तुतिका लागि एउटा पृथक र विशेष बडी ल्याङ्ग्वेज पनि चाहिन्छ। मलाई लाग्छ सायद मसँग त्यो कला छैन। तर 2 दशकको सञ्चार कर्ममा मलाई माया गरेर मेरो आवाजलाई पत्याइदिने केही श्रोता साथीहरूको विश्वास र सद्भावलाई बोकेर अहिलेको विषम परिस्थितिमा थोरै मानिसहरूमा मात्रै पनि अलिकति जनचेतना वा सानो विश्वास पैदा गर्न सके भने मेरो यो सञ्चार कर्मले सत्पात्र पाउनेछ भन्ने विश्वासका साथ आज भिडियोबाट प्रस्तुत भएको छु। अहिलेका लागि सबैभन्दा उपयोगी र सजिलो माध्यम नै यही फेसबुक वा युट्युब भिडियो बनेको छ। म यो भिडियो प्रस्तुतिको सुरुवातमा मैले सुरुवात गर्छु भनेपछि केही बेर अगाडि मात्रै मलाई एलिजा हुमागाईले जर्मनीबाट यही पेजको इनबक्समा एउटा इमेल गर्नुभएको छ। उहाँले आफ्नो स्ट्याटसको लिङ्क राख्नुभएको छ। जर्मनी त्यो ठाउँ हो, युरोपका विभिन्न देशहरूमध्ये जर्मनी पनि अहिले यो COVID-19 कोरोना भाइरसको चपेटामा छ। र उहाँले आफ्नो त्यो सामग्री वाचन गरिदिएर अरूलाई पनि जनचेतना जगाउन मद्दत गरिदिनुहोस् न भन्नुभएको छ। मलाई अलिक अप्ठ्यारो चाहिँ छ यहाँ, मलाई उहाँले पठाउनु भएको सामग्री पढ्न सजिलो छैन, तर म कोसिस गर्दैछु। उहाँले पठाउनु भएको उहाँको नोटमा रहेको सामग्री एउटा कविताको शैलीमा छ र यसलाई मैले सकेसम्म एकदमै होममेड प्रविधिबाट गरिरहेको छु। त्यो भएर केही कमी कमजोरी हुनसक्छ। मैले होममेड प्रविधि प्रयोग गरेर धुन सुन्दै प्रस्तुत गर्न खोजिरहेको छु। उहाँको कविता एलिजा हुमागाईको, जसले कोभिडको एपिसेन्टर रहेको इटाली नजिकको देश जर्मनीमा बसेर COVID-19 प्रभावलाई हेरिसकेर आफ्नो अनुभवलाई कवितामा लेखेर पठाउनु भएको छ। म उहाँको कविता वाचन गर्छु। धर्म, जाति, सद्भाव, सम्प्रदाय र देश, धर्म, जाति, सम्प्रदाय र देशभन्दा थोरै टाढा धेरै नजिक आशा छ, विज्ञान छ, विज्ञानमाथि पनि राज गर्न खोज्ने राजनीति छ, बाँच्ने रहर छ, बचाउने रहर छ। यो विज्ञानको पनि शत्रु हो, मेरो पनि शत्रु हो, तिम्रो पनि शत्रु हो। यो खेल हामीले जित्यौँ भने जित हाम्रो मात्र हुने छैन, अवश्य पनि जितको भागीदार तिमी पनि हुनेछौ।
हामी बिना शस्त्र अस्त्र लड्न आएका छौँ। तिमी पनि रित्तो हात देखिन्छौ, छ केही भने लौ लडिहालौ, छ केही भने लौ लडिहालौँ, छैन केही भने यो लडाइँ सुतेर लड्ने लडाइँ हो, खाएर लड्ने लडाइँ हो, एक्लिएर लड्ने लडाइँ हो। तिमी अब पनि देशलाई ढाँटेर सम्पत्ति मात्रै थुपार्ने हो भने नर्कमा धनको आलमारी भएको मैले कतै पुराणमा सुनेको छैन। छोडिदेऊ कालो बजारी, दाल र भात खाएर दुई चार दिन परिवारसँग घाम तापी बस, लखर लखर टोल टोल डुली हिँड्ने बेला छैन। घर परिवारभन्दा ठुलो केही छैन भन्ने आज पनि नबुझे कहिले बुझ्छौ अब। गाउँ गाउँ डुली बुढा बाबुआमा बिरामी पारिन बस्छ। हामी जति अखण्ड भयौँ त्यति खण्ड हुनेछ कोरोना, खण्ड खण्ड पार्नेछ तिम्रो गाउँलाई, मेरो गाउँलाई। त्यसैले हामी खण्ड भएरै अखण्ड हुनु छ। छोडिदेऊ यो लुकामारी, गाउँ गाउँ चाहारी, मलाई एक्लिएर तिमीसँगै जित्नु छ। यो तिम्रो पनि शत्रु, मेरो पनि शत्रु, हामी मिले मात्र हाम्रो जित सम्भव छ। तिम्रो घरमा बसेर समर्थन जनाऊ, म मेरो घरमा बसेर समर्थन जनाउँछु। पुराना दिन फेरि आउन, तिमी नयाँ हुनुपर्छ। तिम्रा बानी बेहोरा पनि, तिम्रो मन नयाँ हुनुपर्छ, तिम्रो आचरण पनि। तिमी बाँच्नु भनेको तिम्रो देश बाँच्नु हो, म बाँच्नु हो। तिमीले जित्नु भनेको तिम्रो देशले पनि जित्नु हो, मैले पनि जित्नु हो। घरै बसिदेऊ, गाउँलेहरूसँग मुख जोडेर कालो बजारी गर्ने बेला छैन। यसले तिम्रो जात धर्म सम्प्रदाय रङ्ग र जाति हेर्दैन, यसले तिम्रो उचाइ र उमेर हेर्दैन। घरै बस, आफू बाँच हामीलाई बचाऊ, आफू बाँच हामीलाई बचाऊ। जर्मनी बस्नुहुने एलिजा हुमागाईको कविता मैले वाचन गरेँ। यो कविता उहाँले जर्मनीबाट पठाउनु भएको थियो। मैले भने उहाँलाई केही बेर अगाडि च्याटमा कुरा भएको थियो, म लाइभमा आउनुभन्दा अगाडि, कृपया मलाई यसको टेक्स्ट पठाइदिनुहोस् न इनबक्स इनबक्समा भनेको थिएँ। उहाँले इनबक्समा टेक्स्ट पठाउन अप्ठ्यारो भइरहेको छ भन्दै हुनुहुन्थ्यो। मलाई पनि यो खोल्न बहुत अप्ठ्यारो भएको थियो, तर सजिलै गरी म पहिलोपटक लाइभ आउँदैछु। म मोबाइल डिभाइसबाट तपाईँहरूसँग लाइभमा छु। 364-365 यति बेला पुग्नु भएको छ, हेर्दै गरेको मलाई यसले सन्तोप पनि दिएको छ। र म ल्यापटपबाट तपाईँहरूले पठाएका सामग्री हेर्दै रिफ्रेस गर्दै यसलाई अझ राम्रा सामग्री कसरी प्रस्तुत गर्ने भन्ने सोच्दै बसिरहेको छु। र मेरो पहिलो पटकको प्रस्तुति भएको हुनाले कमी कमजोरीलाई तपाईँले सच्याएर हेरिदिनु हुनेछ भन्ने विश्वास गर्दछु। हामी एउटा अनौठो युगका मानिस हौँ। हामीसँग जीवनका धेरै उतार चढावहरूको अनुभव छ। हामीले पञ्चायती व्यवस्था देख्यौँ, सामन्ती सभ्यता भोग्यौँ, गाउँ र गाउँको जनजीवन प्रशस्त देख्यौँ, सहर र सहरी बोक्रे सुख पनि खुब भोग गऱ्यौँ। 2046 साल अघिको राजनैतिक नेताहरूको भूमिगत जीवनशैली पनि हामीले नै देख्यौँ। 2046 सालको आन्दोलन देख्यौँ, त्यसपछि जनताको सरकार देख्यौँ, संवैधानिक राजा देख्यौँ। त्यति मात्रै नभएर हाम्रै सामान्यमा अन्तर्राष्ट्रिय जगतकै मुख आ हुने गरी राजाको वंश विनाश भएको पनि हामीले देख्यौँ। माओवादी आन्दोलन सहन युद्ध गर्नेहरूका लागि पटक्कै सहज थिएन, रमाइलो र सजिलोको लागि युद्ध गरेनन्। लड्नेहरूका लागि त्यो आन्दोलन सहज थिएन र हेर्नेहरूका लागि पनि सहज थिएन। नेपालीहरूले प्रत्येक पल मृत्युसँग जीवनलाई साटेको इतिहास धेरै पुरा भएको छैन। कुन ठाउँमा टेक्दा बम फुट्छ वा कुन बिन्दुबाट सुरक्षाकर्मी अथवा छापामारहरूको गोलीले शरीर ढल्छ भन्ने निश्चित नभएको युगलाई काटेर बाँचेकाहरू हौ हामी। हामीले गर्व गर्नुपर्छ, खुसी मान्नुपर्छ। त्यति मात्रै होइन, त्यसपछिको गणतन्त्रको लागि भएको आन्दोलन, 13 दिनसम्म सम्पूर्ण सहर गाउँ नै ठप्प पारेर निकालिएको जुलुस ऱ्याली रमिताका लागि थिएन। सबैले ती कहरहरू झेल्यौँ र अगाडि बढ्यौँ। त्यतिले पुगेन हामीलाई। 250 वर्ष पुरानो राजतन्त्र सकिएको पनि हाम्रै आँखाले हेऱ्यौँ। मधेस आन्दोलनले आक्रान्त पार्यो देशलाई, भारतले गरेको नाकाबन्दीले ठुलै अत्यास पार्यो हामीलाई। हामीले सबै कुरा सहेकै थियौँ, प्रकृतिले हामीलाई सहेन। 2072 सालमा आएको भूकम्प हाम्रो लागि सानो विपत्ति थिएन। पल पल मृत्युसँग लाप्पा खेलेर बाँचेका हामीहरू, सितिमिति हामीलाई कालले पनि लैजान सक्दैन। एकपटक आफूले आफूलाई सम्झेर हेर्नुहोस् त, हामी बहादुर पुर्खाका सन्तान, हामी सबै सङ्घर्ष सहेर अय्या पनि नभनी बाँच्न सक्ने वीर नेपाली, वीर गोर्खाली। हामीसँगको यो क्षमतालाई मैले किन बताइरहेको छु भने यसले हामीलाई साहस दिन्छ,
हामीलाई आँट दिन्छ, हामीलाई धैर्यता दिन्छ, र हामी यो धैर्यता, यो साहस र यो आँटका साथ कोभिड-19 जुझ्नुपर्छ। जुझ्नको लागि हामीले आफूलाई तयार गर्नुपर्छ। म एउटा कविता फेरि वाचन गर्ने अनुमति चाहन्छु। मैले सूचना राखेपछि मलाई कविता पठाउनुहुने साथीहरू धेरै हुनुहुन्छ, जसमध्ये ऋषिदेवले एउटा कविता पठाउनु भएको थियो, उहाँले शीर्षक दिनुभएको छ प्रार्थना कोभिड-19 प्रति। मैले पृष्ठभूमिमा बजाइरहेको धुन अलि चर्को भएको छ भने कृपया मलाई लेखिदिनु होला, तपाईँहरूको तपाईँले लेखिदिनु भएको यो सन्देश हेरेर म धुनको सानो गर्ने वा ठुलो गर्ने निर्णय लिन सक्छु, किनभने म आफूले लाइभ यति बेला सुन्न सकिरहेको छैन। मैले बताइहालेँ मेरो पहिलो पटकको भिडियो प्रस्तुति हो र म कोसिस गरिरहेको छु, कसरी हुन्छ तपाईँलाई मनोरञ्जन गराउँ र आफूलाई लागेका कुरा सेयर गरौँ। हामी एकतर्फी माध्यमबाट यसरी सेयर गर्न सक्छौँ र तत्तालै रेडियोमा जस्तो धेरै पहिले चिठी लिन्थ्यौँ हामीले, बुलबुलमा मलाई चिठीहरू आउँदा खुसी मान्थेँ म, पछि इमेलको जमाना आयो, इमेलहरू पढ्दा पनि मलाई खुसी लाग्यो, र अब अहिले त यति रमाइलो जमाना आएको छ कि म बोलिरहेको छु र तपाईँले दिनुभएको प्रतिक्रिया पढ्न सक्छु। रश्मि शर्मा, लीला श्रेष्ठ, ज्योति कृष्णराज अधिकारी, अशोक राई, बसन्त क्षितिज, धुन कम गर्दा नै उत्तम हुन्छ सर भनेर उहाँले लेख्नुभयो, म धुनलाई कम गर्छु। बसन्तजीले गाउँबाट हेर्दैछु भन्नुभएको, अघि मैले झुलुक्क देखेको थिएँ तपाईँहरूको यो तत्कालको प्रतिक्रियाले मलाई धेरै सहयोगी र सजिलो पारेको छ, मलाई लाउड भयो भनेर पनि प्रतिक्रियाहरू आइरहेको छ। म यो प्रतिक्रियालाई सिरोपर गर्दै धुनलाई मैले पुरै घटाइदिएको छु र मसँग यति बेला एउटा कविता छ ऋषिदेव जसले उपन्यास पनि प्रकाशित गर्नुभएको छ, स्वीकृति शीर्षकको एउटा अलग्गै प्रेम कथाको उपन्यास लेख्नुभएको छ, प्रार्थना कोभिड-19 प्रति भन्ने कविता छ उहाँको। यति विघ्न शक्ति देऊ मलाई हे प्रकृति, म लड्न सकौँ यो कालसँग, यति आँट पनि देऊ मलाई हे प्रकृति, म उठ्न सकौँ यो जालबाट, म लड्न सकौँ यो दोषसँग, यो रोगसँग, हे प्रकृति मैले विश्व पेवा मान्नु भूल मेरो नै भयो, जीव थिए बस्थे हेपे गल्ती मेरो नै भयो, वनस्पति जलाशय हिममाला पर्वत के फैलाएँ रोग यस्तो, दोष मेरो नै भयो, हे प्रकृति अब क्षमाया नै देऊ मलाई, हे प्रकृति म रक्षा गरौँ गरौँ तिम्रो सदा, अब दण्डया नदेऊ मलाई, हे प्रकृति म भनौँ धरती छ यो सुन्दर, हे प्रकृति म भनौँ धरती छ यो सुन्दर, म भनौँ विश्व छ यो उज्जवल, छ यो निश्चल, छ यो निर्मल, हे प्रकृति यहाँ यति मेरो यति तेरो यति नै भयो, नसोचेरै तिम्रो बारे जीवन सारा नै गयो, बल्ल बुझेँ यो रोगले कहाँ कहाँ भूल भयो, बल्ल बुझेँ यो रोगले कहाँ कहाँ भूल भयो, देऊ माफी हे प्रकृति जे छ तिम्रो नै भयो, हे प्रकृति म अर्थात् मनुष्य भनेर ऋषिदेवले लेखेर पठाउनु भएको कोभिड-19 शीर्षकको यो कविता पनि मैले वाचन गरेर सुनाएँ र प्रस्तुत गरेँ। आज यो भिडियो प्रस्तुति मैले पहिलो पटक मेरो फेसबुक पेजबाट अच्युत घिमिरे बुलबुलबाट गरिरहेको छु र यति बेला 661 जनासम्मले मलाई विभिन्न ठाउँहरूबाट हेरिरहनु भएको देखेको छु, कसैले गाउँबाट भन्नुभएको छ, कसैले विदेशबाट गरिरहनु भएको छ। तपाईँ विदेशमा हुनुहुन्छ र त्यहाँको पनि गतिविधि जानकारी गराउन चाहनुहुन्छ भने मलाई यहीँ कमेन्टमा लेखिदिनु भयो भने म जानकारी सबैलाई सेयर गर्न सक्छु। हामीलाई सूचना प्रविधिको यो वरदान प्राप्त भएको छ, हामी तात्कालिक हाम्रा अवस्थाहरूलाई, हाम्रा सम्वेगहरूलाई, हाम्रा आवेगहरूलाई बाँड्न सक्छौँ। व्हाट्स अन योर माइन्ड भनेर सोधिरहेको छ हामीलाई फेसबुकले, हामी फेसबुक मार्फत सेयर गरिरहेका छौँ र हामी आफ्नो विचारलाई राखिरहेका छौँ। जीवन योगिन हुनुहुन्छ यति बेला, कमेन्ट मैले पुरै पढ्न सकिरहेको छैन सर, तपाईँ नवलपरासी बस्नुहुन्छ म चिन्छु, तपाईँको कमेन्ट देखेको छु, रेडियो श्रुति सम्वेकबाट स्वर मात्र सुनेको थिएँ, आज तपाईँलाई समेत हेरेर सुन्ने पृथक मजा आयो सर भनेर गजेन्द्र सुनारजीले लेख्नुभएको छ, पारस ओलीजीले पनि शैली राम्रो भन्नुभएको छ, तपाईँहरूको प्रशंसाको लागि हार्दिक धन्यवाद राख्छु म। हामीले भोगेका यी सारा विनाशहरूभन्दा निकै सानो छ यो कोरोनाको चपेटा। मैले अघि विनाशका कुराहरू गरेँ, हामीले भूकम्प देख्यौँ, पञ्चायती निरङ्कुश जसलाई हामीले भन्यौँ त्यसलाई देख्यौँ, राज्य सत्ता र 250 वर्ष पुरानो राजपरिवारको सत्ता सकिएको हेऱ्यौँ, राजपरिवारको नृशंस हत्या भएर ध्वंस भएका घटनाहरू हेऱ्यौँ, हामीले विभिन्न उतार चढावहरू देखिसक्यौँ। यी ठुल्ठुला उतार चढावहरू सम्झिनुहोस् त, 4 वर्ष अगाडि भुइँचालोको
चपेटामा पर्दा हामीले कसरी फेस गर्नुपरेको थियो, तपाईँ सम्झिनुहोस् कतिऔँ तलामा हुनुहुन्थ्यो, तपाईँ सम्झिनुहोस् कुन ठाउँमा हुनुहुन्थ्यो, तपाईँ सम्झिनुहोस् आत्तिएर कति ठाउँमा कसरी सम्हालिएर उठेर आयौँ हामी, के कोरोना त्योभन्दा पनि ठुलो छ त, हामी आत्ति नै पर्छ त, हामीले भोगेका यी सारा विनाशहरूभन्दा निकै सानो छ यो कोरोनाको चपेटा। यसो भनिरहँदा मैले कोरोनालाई सानो मानेको भने पटक्कै होइन, कोरोनासँग डराउनै पर्दैन भन्न खोजेको पनि होइन। कोरोना एउटा ठुलो प्रकोप हो, विश्वमा मानव समुदायको लागि एउटा ठुलो चुनौती पनि हो, यसले धेरै मानिसहरूलाई बढार्ने देखिएको छ। आँकडा हेर्दा यसको सङ्क्रमण ठुलो सङ्ख्यामा छ, तर के डराएर भागेर हामी डरबाट मुक्त हुन्छौँ त? आजको मेरो प्रश्न, आजको मेरो जिज्ञासा, आजको मेरो छलफलको विषय नै यही हो। हिन्दी सिनेमामा एउटा फिल्मी भनाइ छ, डर के आगे जिते। डरभन्दा अगाडि गुज्रिसकेपछि मात्रै हामीले विजय पाउँछौँ। डरसँग डराएर मृत्युभन्दा अगाडि सयौँ पटक मर्नु कायरता हो। हामी वीर पुर्खाका सन्तान हौ। नालापानीमा खाना सकिएर पानी पिउनु नपाएर भोक भोकै र प्यासै रहेर युद्ध लडेको हाम्रो इतिहास छ। दोस्रो विश्वयुद्धमा विश्वभर लड्न गएका नेपाली गोर्खाली सैनिकहरूले भोक भोकै लडेर इतिहास रचेका छन्। हाम्रो रगतमा त्यही साहस छ। हामीले यति बेला धैर्यवान हुने समय हो, आत्तिने समय होइन। निडर हुनु मात्रै बुद्धिमत्ता होइन, निडर हुनु सँगसँगै धैर्यता र चलाख हुनु पनि बुद्धिमत्ता हो। हामी इटालीको त्रासमय वातावरणबारे समाचार पढिरहेका छौँ। इटाली त्रासमय छ। इटालीकै कति साथीहरू हुनुहुन्छ यहाँ, प्रह्लाद सिन्धुलेजीलाई उपन्यास वाचन गरे जस्तै सुनियो भन्नुभयो, धन्यवाद। फणिन्द्र रोशन ढकालजी अबुधाबीबाट हुनुहुन्छ, ढकाल अनिसाले अस्ट्रेलियाबाट भनेर लेख्नुभएको छ, निशान्त जोशी जर्मनीबाट हुनुहुन्छ, उहाँले लेख्नुभएको मेसेज मैले पढ्दा पढ्दै धेरै माथि गयो, 30,000 माथि केही लेखिरहनु भएको थियो सायद कोभिड सम्बन्धी नै। म काठमाडौँबाट हेर्दैछु भनेर दिनेश भण्डारीले लेख्नुभएको छ, विमल चौहान माइलोले पनि हेरिरहनु भएको छ, र तपाईँले बोलेको पनि कविता जस्तो लाग्छ भन्नुभएको छ, धेरै धेरै धन्यवाद। इटालीको त्रासमय वातावरणबारे समाचार पढिरहेका छौँ। बहादुर उनीहरू पनि थिए, निडर उनीहरू पनि थिए, हामीभन्दा कमजोर इटालियनहरू थिएनन्, तर कहाँ चुके हामी सजिलै बुझ्न सकिरहेका छौँ। हिजोदेखि आजसम्म धेरै समाचारहरू मैले पनि पढिरहेको छु, तपाईँहरूले पनि पढिरहनु भएको छ, हामी सजिलै बुझ्न सकिरहेका छौँ उनीहरू बहादुर मात्रै भइरहे बुद्धि लगाएनन्। बुद्धि लगाएको भए घरभित्रै चुपचाप 3 हप्ता बस्थे र सबै बाँच्थे। बुद्धि नलगाएर सहर गए, बजार गए, रेस्टुराँ गए, पब डिस्को सबैतिर गइरहे। 2-4 कोरोना सङ्क्रमित इटालीमा देखिँदासम्म उनीहरूले भनिरहे यो मिडियाको कामै छैन, त्रास फैलाइरहेछ। उनीहरूले वास्ता गरेनन् र बाहिर निस्किरहे, मिडियालाई गाली गरिरहे, सरकारले पनि खासै सजगता अपनाएन। त्यति बेलासम्म जनवरी 31 दिन इटालीमा पहिलोपल्ट पत्ता लागेको कोरोनाको सङ्क्रमण 1 हप्तापछि तेस्रो केस देखियो। त्यसपछि सरकार त सचेत बन्यो, तर सङ्क्रमण धेरैतिर फैलिसकेको थियो त्यति बेलासम्म। त्यसको 2 हप्तापछि 21 फेब्रुअरीका दिन, 2 हप्ता बितेपछि 21 फेब्रुअरीका दिन इटालीमा एकैपटक 60 केस देखिए र 22 फेब्रुअरीका दिन पहिलो व्यक्तिको मृत्यु भयो। अझै पनि उनीहरूमा पुरा चेता आएन नागरिकमा। एक इटालियन नागरिकले लेखेको सामग्री हिजो नेपालकै एउटा अनलाइनमा राखेको थियो र मैले त्यसलाई पढेपछि मैले अवस्थालाई बोध गरेँ, सिक्न सकेँ, जान्न सकेँ, र ती कुराहरू यहाँ सेयर गरौँ भनेर म आजको यो भिडियो प्रस्तुतिमा बताइरहेको छु। यसलाई एक्जाजरेटको रूपमा पनि नलिनु होला, हत्याउन खोजेको पनि होइन र एकदमै फुर्क्याउन अथवा बिगार्न खोजेको पनि होइन, हामी तटस्थ भएर बुझौँ र एकदम मध्यबिन्दुबाट विषयलाई हेरौँ भन्ने अनुरोध गर्छु म। जब ठुलो सङ्ख्यामा इटालीमा मानिसहरू सङ्क्रमित हुन थाले, त्यसपछि मानिसहरूले चेते, त्यति बेला ढिलो भइसकेको थियो। फलस्वरूप अहिले विश्वमा कोरोनाको चपेटाबाट सबैभन्दा ग्रस्त देश इटाली बन्न पुगेको छ। पहिलोपटक चिनमा देखा पर्यो, चिनमा धेरै मानिसहरू ग्रस्त भए, चिनमा मात्रै भइरह्यो भनेर विश्वको ध्यान थियो। अरू ठाउँहरूमा पनि फैलिन थाल्यो र इटाली धेरै पछाडि दोस्रो बन्यो र अहिले त इटाली पहिलो चपेटामा परेको छ। कोरोनाको कहर यति छ इटालीमा कि सरकारले आफूले गर्न सक्ने सबै उपायहरू अब सकिएको बताएको छ। प्रधानमन्त्री नै आत्तिएको अवस्था छ इटालीमा। हिजोका दिनसम्म 69,176 सङ्क्रमण भेटिएको छ भने 6,820 कोरोनाकै कारण ज्यान गुमाइसकेका छन्। यो डाटाबाट हामी आत्तिने होइन, सजग चाहिँ जरुर बन्नुपर्छ। यसरी सङ्क्रमण फैलिन नदिनका लागि हामीले गर्न सक्ने एउटै उपाय भनेको घरबाट बाहिर नस्किने, कसैलाई पनि नभेट्ने, घरभित्र जो जति छौँ आफू मात्रै बस्ने, यतिसम्म कि वल्लो पल्लो घरका
मानिसहरूसँग पनि भेटघाट नगर्ने, महत्त्वपूर्ण काम भए फोनमा गर्ने, यति मात्रै गर्दा पनि हामी धेरै सुरक्षित हुन्छौँ, हामी त जोगिन्छौँ नै। हामीभित्र यदि कोरोना पसिसकेको रहेछ भने अरूलाई फैलिन दिँदैनौँ। सकारात्मक पाटो के छ भने कोरोनाले इटालीमा झन्डै 70,000 जनामा सङ्क्रमण हुँदा पनि मरेकाहरू झन्डै 7,000 मात्रै हो। एकपटक यो डाटालाई म फेरि दोहोऱ्याउँछु, कोरोनाले इटालीमा झन्डै 70,000 जनालाई सङ्क्रमण गरिसक्दा पनि मरेकाको सङ्ख्या त 7,000 मात्रै हो, 7,500। उपचार ठिक भएकाहरूको सङ्ख्या 8,326 छ, ठिक भएर अब कोरोना छैन भनेर विश्वास भइसकेकोहरूको सङ्ख्या। सङ्क्रमण भयो 70,000 जनालाई, 7,500 मरेकाहरूको सङ्ख्या भयो र उपचार भएर ठिक भएकाहरूको सङ्ख्या 8,326, झन्डै झन्डै 8,500। यसैले आफूमा कोरोना भेटिहाल्यो भने पनि अब मरिनै सक्यो भनेर हामी आत्तिनु पर्दैन जस्तो लाग्छ। नआउनु आइसक्यो भने अब योसँग भागेर होइन, लडेर जित्ने हो। यो कुरामा चाहिँ हामी सचेत बन्नुपर्छ भन्ने कुरा म आजको यो भिडियो प्रस्तुतिमा भन्न चाहन्छु। हामी नआउने जेल भाग्ने हो, आइसकेपछि भागेर कहाँ जाने र? कृष्णहरि बरालको गजल सम्झन्छु म, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, अहिले कोरोना नभएको सहर हुँदैन भने जस्तो अवस्था छ। त्यस कारणले हामी भागेर जाने ठाउँ छ जस्तो मलाई लाग्दैन, भाग्नुहुन्न, डटेर लड्ने हो। डटेर लड्ने भनेर कोरोना भएकै ठाउँमा कुद्ने दौडिने होइन। मसँग यति बेला एउटा पुस्तक छ, उल्टो देखिन्छ होला दृश्य क्यामेराबाट हेर्दा, हेमराज पोखरेलको सम्पादन रहेको मधुस लघुकथा सङ्ग्रह छ। मैले युट्युबमा अचेल शून्य लघुकथामा यसभित्रका कतिपय कथाहरूलाई प्रस्तुत गर्ने गरेको छु। आज मैले एउटा लघुकथा छानेर राखेको छु भिडियो प्रस्तुतिको लागि भनेर। एक देव अधिकारी सौराहाद्वार रत्ननगर चितवन उहाँको घर हो र अज्ञानताको आनन्द शीर्षकको एउटा लघुकथा म वाचन गर्छु। समयअनुसारको सान्दर्भिक लागेको छ मलाई र यो वाचन गरेर सुनाएपछि म अरू कुराकानी फेरि गर्छु। दाजु आराम हुनुहुन्छ? मैले सोधेँ। म अलिकति धुनसहितै यसलाई वाचन गर्न रुचाएँ, तपाईँले पक्कै मन पराउनुहुनेछ, धेरै ठुलो पार्दिनँ, मलाई सुझाव अघि नै छ सानो राख्नु भनेर। धुनमा बोल्न मलाई सहज लाग्छ, त्यसैले म धुनमा बोल्न खोज्दैछु। दाजु आराम हुनुहुन्छ? मैले सोधेँ। मतिर पुलुक्क फर्केर सुस्केरा काट्दै रविदाले भन्नुभयो, खोइ बाबु के आराम भन्नु, म त भर्खर अस्पतालबाट आएको। मेरो मनमा खुल्दुली बढ्न थालेर सोधेँ, के भयो र दाजु? दिउँसो घर आइज, दाजुभाइ चिया पिउँदै बात मारौँला। यति भन्दै दाजु अघि बढ्नुभयो। कलेजतिर निस्केका मेरा पाइला अन्कनाउन खोज्दै थिए, तर दिउँसोका लागि बोलाउनु भएकाले मन मार्दै अघि बढे। रविदाई मेरो छिमेकी मात्र हुनुहुन्थेन, उहाँ मलाई आफ्नै दाजु जस्तो लाग्थ्यो। मलाई औधी मन पराउनु हुने रविदाई मेरो दाजुको समवय हुनुभएकोले म उहाँलाई दाजु भन्ने गर्थेँ। तर उहाँ मेरो एक सच्चा साथी पनि हुनुहुन्थ्यो, मेरो केही कुरा पनि उहाँसँग लुकेको थिएन, अनि उहाँ पनि मसँग ससाना कुरा समेत नलुकाई भन्ने गर्नुहुन्थ्यो। एक हिसाबले हामी एकअर्काका गोपनीयताका हिस्सेदार थियौँ। उहाँसँग भएको त्यो सानो वार्तालापले मलाई दिनभर नै कस्तो कस्तो लागिरह्यो। कति बेला 4 बज्ला र रवि दाजुसँग भेट्न जाउँ भन्ने जस्तो मात्र लागिरह्यो। 4 बजेपछि म कलेजबाट सिधै रवि दाजुको घरतर्फ हिँडेँ। भाउजूलाई नमस्कार गरेर बैठक कोठातर्फ लागेँ। दाजु बैठक कोठामा टिभी हेर्दै हुनुहुँदो रहेछ। केही बेर सामान्य बलाकुसारी भयो, म भने कति बेला विषय प्रवेश गरौँ भन्ने ताकमा थिएँ। भाउजूले चिया ल्याउनु भयो। चियाको सुरको तान्दै दाजुले भन्नुभयो, भाइ त पढे लेखेको मान्छे ज्ञानको आनन्दमा रमाउन जानेको छस्, तर मेरा लागि अज्ञानताको आनन्द नै संसारको सबैभन्दा ठुलो आनन्द पो बन्न पुग्यो। किन र दाजु, कसरी? मेरो कुतूहल 7 आकाशमा काबा खान थाल्यो। दाजुले रहस्योद्घाटन गर्नुभयो, आज बिहान मेरो क्यान्सरको रिपोर्ट सकारात्मक आयो, अनि आजैबाट मेरो केमोथेरापी सुरु भयो। मैले साहित्यका विधाहरूमा रेडियो कार्यक्रम सञ्चालन गरिरहेको हुनाले आज म साहित्यका सामग्रीलाई मिसाउँदै यो भिडियो प्रस्तुतिमा कोरोनाबारे कुराकानी गर्दैछु। तपाईँ हाम्रो अनुभवलाई एकअर्कासँग आदान प्रदान गर्दैछु, सेयर गर्दैछु। र खिलक बुढाथोकी नर्वेबाट हेर्दै हुनुहुन्छ अरे, उहाँले उपन्यास सुनेको जस्तो लाग्यो भन्नुभएको छ। उहाँले त
नर्वेको गतिविधि अलिकति बताइदिनु भएको भए अझ सजिलो हुन्थ्यो हामीलाई, किनभने युरोपका कुनै पनि देशबाट आउने खबर हाम्रा लागि शिक्षा हुन सक्छन्। नेपालमा हामीले त्यसलाई त्यहाँ गरिएको गल्तीलाई नदोहोऱ्यायौँ भने अझ जोगिन सक्छौँ जस्तो मलाई लाग्छ। र त्यसै गरी रविन्द्र पौडेल, ललित सिंह खत्री को पनि मेसेज मैले देखिरहेको छु। आजका मितिसम्म युएईवासी हामी नेपालीहरूलाई राम्रो छ, यहाँका स्थानीय नागरिक सरह व्यवहार हुन्छ, यहाँको सरकारको नियम पालना गरेका छौँ हामीले भनेर लेख्नुभएको छ फणीन्द्र रोशन ढकालले। नवराज गौतम, निशान भट्टराई, मैना केसीले युकेबाट धेरै राम्रो छ यस्तो खालको उपायले सबैलाई राम्रो सुझाव दिन्छ भनेर लेखिरहनु भएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। कोरोनाको त्रासदीका कुरा मात्र गरेर बस्ने होइन जस्तो पनि मलाई लाग्छ, हामीले सुखका खुसीका पाटाहरू धेरै गर्न सक्छौँ। काठमाडौँको सहरी क्षेत्रमा चराहरू कराएको आवाज सुन्न पाउँदा हिजो र आज बल्ल थाहा भएको छ काठमाडौँमा चराहरू अझै हराएका रहेनछन्। तपाईँलाई म एकैछिन चुप लाग्यो भने बाहिर कराइरहेको चरा तपाईँले सुन्न सक्नुहुन्छ। म हिजोदेखि यो चरा कराएको आवाज सुनेर अति आनन्द लिइरहेको छु। यसरी चराहरूको चिरबिर कि उहिले गाउँ छँदा सुनिन्थ्यो, कि चितवनको हात्ती सफारीमा जाँदा मात्र राष्ट्रिय निकुञ्जको जङ्गलमा सुनिन्थ्यो, जति बेला हात्ती चलाउनेहरूले नकराउनु भनेर हामीलाई चुपचाप लगाएपछि अनि चिरचिर चिरचिर गरेको आवाज जुन सुनिन्थ्यो, अहिले काठमाडौँको सिमेन्टीको जङ्गलमा ठ्याक्कै यो आवाज सुनिन्छ। यति बाक्लो गरी चराहरू बसेका रहेछन् अझै यो सिमेन्टको जङ्गलमा। कौवा, भँगेरा, जुरेली, सारौँ, फिस्टाहरू कराउँदै उडिरहेको दृश्य कम्ती राम्रो देखिएको छैन बाहिर। म आफू सडकसम्म पनि पुगेको छैन, तर फेसबुक, ट्विटरमा मानिसहरूले ठाउँ ठाउँबाट सुनसान सडकका दृश्यहरू, भिडियोहरू अपलोड गरेको हेर्दा कम्ती रमाइलो लाग्दैन। काठमाडौँको वातावरणको सूचकाङ्कले ठुलो पोल्टो फेरेको छ हिजो र आजमा। हिजोदेखि समाचारले भनिरहेको छ काठमाडौँको हावा अति गुणस्तरीय बनेको छ। कति खुसीको कुरा, रमाइलो कुरा, हामीले सकारात्मक पाटोहरूलाई धेरै हेर्न सक्छौँ। कोरोनाले कहिल्यै नभेटिने युग फर्काइदिएको छ हाम्रो। सहरी क्षेत्रमै जन्मेर सहरी क्षेत्रमै हुर्केका किशोर किशोरीले चकमन्न त कस्तो हुन्छ भन्ने पत्तै पाएका थिएन। काठमाडौँ स्वच्छ हुनसक्छ कसैले पत्याएकै थिएन। धरती यति सुनसान पनि हुन सक्दो रहेछ नि। मोटर गाडीहरू चलेका छैनन्, मानिसका झुन्ड झुन्ड भेला भएर चाहिने अनावश्यक गफ गरिरहेका छैनन्। एकदम सुनसान सुनिन्छ, तपाईँ बाहिरको आवाज सुन्न सक्नुहुन्छ। आकाशमा हवाईजहाज उडेका छैनन्। उद्योग, कल कारखाना, निर्माण केहीको पनि आवाज छैन यहाँ। यस्तो आवाज सुन्नलाई अरू बेला हामीले चाहेर पनि सक्दैनौँ। जसले चाहना गरे पनि यो कसैले पुरा गर्नै नसक्ने इच्छालाई कोरोनाले पुरा गरिदिएको छ। देशको प्रमुख होस्, राष्ट्र प्रमुख होस्, धनी मानिस होस्, जोसुकै जतिसुकै शक्तिशाली मानिस होस्, यो अवस्था कसैले ल्याउनै सक्दैन थियो। यति सुनसान र यति आनन्दको अवस्था कसैले ल्याउनै सक्दैन थियो, तर कोरोनाले ल्याइदिएको छ। म त भन्छु आफ्नो मोबाइलको प्रयोग यति बेला गर्नुहोस्। यो समयको फोटो, भिडियो, अडियो सबै सबै कुराहरू ऐतिहासिक बन्नेछन्। यति ऐतिहासिक हुनेछन् कि पछिसम्म तपाईँलाई याद गर्नको लागि काम लाग्छ, देखाउनको लागि काम लाग्छ। यो पल हामीले फेरि खोजेर पनि पाउने छैनौँ। यसको सदुपयोग गरौँ। नाना थरीका अनुमानका हल्ला र झुठा समाचार वा आफूलाई ठुलो देखाउने कथनहरू फेसबुक, ट्विटरमा नराखेर मानवीयतामाथि प्रकृतिको वरदान झल्किने यस्ता फोटा, भिडियो र अडियोलाई सेयर गरौँ। ठाउँ ठाउँबाट देखिने फरक फरक दृश्य हेर्न खुब मजा हुन्छ। सबैले एकान्तवासलाई यसरी प्रयोग गरौँ र एकान्तवासले हामीलाई यो सहयोग पुर्याउँछ भन्ने अनुरोध म गर्न चाहन्छु। यस्ता जानकारीहरू म सेयर गर्दै गर्छु र सँगसँगै विभिन्न रचनाहरू पनि सुनाउँदै जान्छु। मसँग यति बेला एउटा खुब चर्चित गजल छ, कतिले मलाई इनबक्समा पठाउन लगाएका छन् यो गजल। आज मैले यो मेरो पहिलो भिडियो लाइभ प्रस्तुतिमा यो गजल वाचन गर्दैछु। तपाईँ अनुमान गर्न सक्नुहुन्छ मैले उज्यालो रेडियोको बुलबुल कार्यक्रमको प्रोमो चलाइरहँदाखेरि पनि त्यो गजललाई धेरै पटक बजाएको थिएँ। कति जिद्दी गर्छौ तिमी रहरले हुन्न माया, रोमै दिन्छु भन्छौ सधैँ सहरले हुन्न माया। यो गजल म केही बेरमा वाचन गर्छु। मलाई यति बेला मेरो फेसबुक पेजमै एउटा मेसेज आएको देखेको छु। लेख्नुभएको छ, डियर कोरोना, तिमीलाई संसारले चिन्यो, तिमी शक्तिशाली छौ, बलवान छौ, हामीले चिन्यौँ तिमी। हात तिमीले हात धुन सिकायो, भित्रै बस्न सिकायो, नमस्ते गर्न सिकायो, संसारले चिन्यो। चिनलाई सुतायो, अमेरिका सुतायो, शक्तिलाई सुतायो, संसारले चिन्यो। बस हामीलाई केही नगर प्रिय कोरोना, तिमीलाई हामी सम्मान गर्छौँ, आदर गर्छौँ, हामीलाई बचाऊ कोरोना, हामीले तिमीलाई चिन्यौँ भन्दै लेखेर पठाउनु भएको छ पिएम महताराले। डियर कोरोना, तिमीलाई संसारले चिन्यो शीर्षकमा लेख्नुभएको छ। तिमी शक्तिशाली छौ, बलवान छौ, हामीले चिन्यौँ तिमीले। हात धुन सिकायो,
भित्रै बस्न सिकायो, नमस्ते सिकायो, संसारले चिन्यो भनेर लेखेर पठाउनु भएको छ पिएम महतारालाई हार्दिक धन्यवाद। त्यसै गरी हेम खड्काले पनि यो प्रस्तुति हेरेर राम्रो भनेर प्रशंसा गर्नुभएको छ, तपाईँलाई पनि हार्दिक धन्यवाद। र भर्खरै एउटा म्यासेज आइपुगेको छ इन्द्र विकेजीको, उहाँले चाहिँ आवाजको प्रशंसा गर्नुभएको छ, धेरै धेरै धन्यवाद तपाईँलाई। म एउटा गजल सुनाउन गइरहेको थिएँ अघि बताएअनुसारको गजल, मैले बुलबुल सञ्चालन गरिरहँदा धेरै नै लोकप्रिय बनेको, म आफूलाई पनि असाध्यै मन परेको, उहाँको व्यक्तित्व पनि साह्रै राम्रो छ। नुवाकोटमा उहाँको जन्म, अहिले त काठमाडौँ बस्नुहुन्छ, निर्मला थापा, उहाँको एउटा गजल वाचन गर्छु म। यो गजल धेरैले भनिदिनुहोस् न भनिदिनुहोस् भनेर कतिपय बेला भनिरहनु भएको हुन्थ्यो, अहिले एकान्तवासमा बसेको बेला सबैलाई रमाइलो होस्, एकदमै समय बिताउन पनि सजिलो होस्, दिमाग आनन्द होस्, दिनभरिको थकान अथवा भित्र बसेर गुम्म भएको वातावरणमा ताजगी आओस् भन्नको लागि म यो गजल वाचन गर्छु। कति जिद्दी गर्छौ तिमी रहरले हुन्न माया, कति जिद्दी गर्छौ तिमी रहरले हुन्न माया, रोमाइदिन्छु भन्छौ सधैँ सहरले हुन्न माया, शिरदेखि पाउ तुन्दै नको रभु गजल कुनै, शिरदेखि पाउ तुन्दै नको रभु गजल कुनै, नाना भाँति बयान बोक्ने बहरले हुन्न माया, रोमाइदिन्छु भन्छौ सधैँ सहरले हुन्न माया, प्यासी बन्दै नआउ तिमी रसाउँदैन ढुङ्गा सधैँ, प्यासी बन्दै नआउ तिमी रसाउँदैन ढुङ्गा सधैँ, जिती छाड्छु भन्ने तिम्रो ठहरले हुन्न माया, रोमाइदिन्छु भन्छौ सधैँ सहरले हुन्न माया, होला तिमीलाई देखाउनु छ प्रेम जोडी दुनियाँलाई, होला तिमीलाई देखाउनु छ प्रेम जोडी दुनियाँलाई, होडबाजी चल्ने यस्तो लहरले हुन्न माया, रोमाइदिन्छु भन्छौ सधैँ सहरले हुन्न माया, दिएको होइन वचन मैले घात ठान्दै पियौ जहर, दिएको होइन वचन मैले घात ठान्दै पियौ जहर, बुझ्नु पर्थ्यो तिमीले पहिल्यै जहरले हुन्न माया, कति जिद्दी गर्छौ तिमी रहरले हुन्न माया, रोमाइदिन्छु भन्छौ सधैँले हुन्न माया। निशा देसारजीले पनि हेर्दै हुनुहुँदो रहेछ, साह्रै लोकप्रिय गायिका, मलाई मनपर्छ, खुसी लाग्यो, कमेन्ट पनि गर्नुभएको छ, हार्दिक धन्यवाद। त्यसै गरी अमित खत्री, मन्नु शिरीष, प्रदीप धामी, कृष्ण नेउपानेले कमेन्ट गरिरहनु भएको छ, र अहिले पनि 853 जनाले हेरिरहनु भएको सङ्केत मलाई यो भिडियोको माथि आइरहेको छ र मलाई खुसी लागेको छ, हार्दिक धन्यवाद तपाईँहरूलाई। निर्मला थापा, जुन नुवाकोट उहाँको जन्मस्थल हो, काठमाडौँ बस्नुहुन्छ, निकै असल मान्छे र निकै राम्रो गजल लेख्ने व्यक्तित्व, मैले उहाँको गजललाई प्रस्तुत गरेँ। अब एकैछिन कुरा गरौँ परिचयको, जान्ने भयो नभन्नु होला, आज मलाई लागेका केही कुराहरू मेरो पहिलो भिडियो प्रस्तुतिमा म राख्न चाहन्छु। मैले सकेसम्म विनीत, सकेसम्म सरल र सकेसम्म सहज किसिमले राख्ने कोसिस गर्छु, यदा कदा कहीँ कमी कमजोरी भयो भने कृपया सच्याएर बुझिदिनु होला, मेरो आशयमा खराब छैन। हामी मानिसको परिचयका विभिन्न आधारहरू हुन्छन्, पहिले गोत्रबाट परिचय हुन्थ्यो, विद्वताबाट परिचय हुन्थ्यो, पछि नाम थर र गोत्रबाट परिचय हुन थाल्यो। मैले दिनभरि बसेर आज सोचेको यो निचोड, अहिले धेरै पछि त परिचयको दायरा झन् अनौठो हुँदै आयो। हामी धनीमानी, शक्तिशाली वा नाम चलेका बाबु, बाजे, काका, मामा वा अरू कुनै नाताको परिचय आफ्नो नाममा जोडेर आफ्नो परिचय बताउन थाल्यौँ। हुँदाहुँदा हाम्रो परिचय पछिल्लो मोडेलको आइफोन बोक्ने व्यक्ति, अमेरिका अथवा युरोपमा बस्ने व्यक्तिका रूपमा पनि हुन थाल्यो। परिचय खुम्च्याउनु पर्दा हामी निम्न स्तरका भनिएका काम गर्ने व्यक्ति, ठेलागाडा ठेल्ने व्यक्ति, किसान, अझै शिक्षक जस्तो पेसालाई पनि हामीले होच्याउन थाल्यौँ। अरबमा काम गर्न जानेलाई सानो देख्न थाल्यौँ, जो काम नगरी आवारा शैलीमा डुली डुली अरूले कमाएको खाएर बस्छ, ठुला ठुला रेस्टुरेन्टमा जान्छ, दिनभरि नाना थरीका मानिसहरूलाई भेटेर रवाफ जमाउन सक्छ, उसको परिचय ठुलो बन्न थाल्यो। यसरी हामी परिचय बनाउने क्रममा कतै बन्दै गयौँ त कतै भत्किँदै गयौँ। मैले यसो भनिरहँदा तपाईँलाई कस्तो लागेको छ यसलाई कृपया एकदमै सहज रूपमा बुझिदिनुहुनेछ, यसलाई तपाईँले जेनरलाइज गर्नुहोला, पर्सनलाइज गरेर मलाई भन्यो भने नबुझिदिनु होला। हिन्दू कर्मकाण्डीमा मम भन्छ भनौँ भनेर भनिन्छ नि, त्यसरी मम नभनौँ, यसलाई जेनरलाइज गरेर बुझौँ। हुन त मैले अर्थशास्त्र पढेको छैन, तर अरूले भनेकै भरमा एउटा कुरा याद छ, मास्लोको आवश्यकताको सिद्धान्त,
साधारण बुझेको छु मैले, म अर्थशास्त्रको विद्यार्थी होइन। उनी भन्छन् सबैभन्दा पहिले त हामीलाई सास फेर्नु, बाँच्नु, भोक लागेको बेला जेसुकै खान पाउनु, सुत्न पाउनु, दिसा पिसाब गर्न पाउनु, मैथुन गर्न पाउनु र बस्ने बस पाउनु, बास पाउनु ठुलो कुरा हो। मानिसको पहिलो परिचय यति मात्रै हो, यति नभई मानिसलाई बाँच्नै कठिन हुन्छ। जब यति सबै कुरा पुग्छ हामीलाई, त्यसपछि हाम्रो अस्तित्वले फराकिलो ठाउँ खोज्छ। दोस्रो तहमा हामी शरीरको सुरक्षा खोज्छौँ, पहिला बाँच्नु पऱ्यो, बाँचेपछि सुरक्षा चाहियो, मानव परिवार खोज्छौँ। मान्छे हामीलाई बाघै बाघको बिचमा बसेर रमाइलो हुँदैन, हामी मान्छे मान्छेको बिचमा रमाइलो मान्छौँ, कोही नभए पनि मान्छे त छ नि जस्तो लाग्छ। हामी स्वास्थ्य खोज्छौँ र सम्पत्ति खोज्न थाल्छौँ। त्यसपछि हामीलाई आफ्नो परिवार अब बाँचियो, अब मान्छे देखियो हुन्छ, मेरो परिवार चाहिँ को छ त यहाँभित्र, मेरो ठाउँको मान्छे को छ त, मेरो गाउँको मान्छे को छ त, मेरो जिल्लाको मान्छे को छ त, अलिकति हामी परिवार खोज्छौँ, स्वास्थ्य खोज्छौँ। र त्यसपछि आफ्नो विशेष प्रेमी वा प्रेमिका, अघि मैथुनको प्रसङ्ग थियो भने अब विशेष आफूलाई मन परेको मान्छे, प्रेम सन्दर्भमा जान्छौँ हामी, प्रेमी वा प्रेमिका अथवा दम्पति जीवनमा जान्छौँ, साथीभाइ खोज्न थाल्छौँ। यतिले पनि जब हामीलाई पुग्छ, त्यसपछि फेरि खोजी सम्मानको हुन्छ, हामी सम्मान गर्न थाल्छौँ, सम्मान लिन थाल्छौँ, सम्मान दिन थाल्छौँ र हामीलाई कन्फिडेन्स प्राप्त हुन्छ, प्राप्ति प्राप्त हुन्छ, विविध कुराहरूको खोजी गर्छौँ, उपलब्धिहरू हामीले पाउन थाल्छौँ। यी सबै कुराहरू पार गरिसकेपछि अनि हामी सृजनशीलता, ज्ञानको खोजी गर्छौँ, समस्याहरूको समाधान खोज्छौँ, सत्य र तथ्यलाई स्वीकार गर्न थाल्छौँ। यी पाँचवटै तहमा पुग्दा हाम्रो परिचयको आधार फरक फरक कुराले निर्धारण गर्दछ। परिचयका बेसिक कुराहरू मैले जति बुझेँ, मेरो एकदमै अर्थशास्त्रभन्दा बाहिरको ज्ञानले अरूले बताएका विषयको आधारमा मैले जति ज्ञान रिसिभ गर्न सकेँ, त्यति नै कुरा म गरिरहेको छु। 2072 सालको भुइँचालो जाँदाको दृश्यलाई एकपटक मैले फेरि दोहोऱ्याएँ। अघिल्लो दिनसम्म 1 करोडको गाडीमा हुइकेर लाखौँ रुपियाँको पलङ, करोडौँ रुपियाँको बिल्डिङभित्र नसुती निद्रा पटक्कै नलाग्ने मान्छेहरू सडकमै निदाउन बाध्य भए, किनकि पहिलो तहमा मानिसले बाँच्नु पर्दो रहेछ नि। करोडौँका बिटाहरू घरभित्रै छोडेर फुटपाथमा आयौँ हामी, बाँचेपछि मात्रै अन्य परिचयको खोजी हुँदो रहेछ। महँगा महँगा मोबाइल, गरगहना, लुगाफाटोको बिक्री कति बेला बढी हुन्छ त भन्दा जब मानिसलाई खान, लाउन र सबै आधारभूत आवश्यकताले पूर्ति गरिदिन्छ, त्यसपछि मानिस विलासिताका कुराहरू रोज्न थाल्छ, विलासिताका कुराहरू खोज्न थाल्छ। त्यति बेला बल्ल मानिस घुमफिर खोज्छ, आफ्नो शान खोज्छ, आफ्नो पकड खोज्छ। यसरी फरक फरक समयमा फरक फरक परिचय बन्छ एउटै व्यक्तिको, कहिले कुन तहमा बाँच्नुपर्छ त कहिले कुन तहमा, तह अनुसारको हाम्रो परिचय बनेको हुन्छ। तपाईँ आजकै दिनमा हेर्नुहोस्, आजभन्दा ठिक 7 दिन अघि नेपालमा अमेरिकाबाट, इटालीबाट, लन्डनबाट वा दुबई, कतार, जहाँबाट आए पनि विदेश गएको नेपाली आइपुग्दा उसको परिचय कति उच्च थियो। तपाईँ यसलाई मैले अहिले फेरि पनि दोहोऱ्याएँ, विदेशबाट स्वदेशबाट हेर्ने सबै साथीहरू हुनुहुन्छ, कृपया यसलाई जनरलाइज गरेर बुझिदिनु होला, पर्सनलाइज नगर्नु होला, मलाई भन्यो भनेर नबुझिदिनु होला, मैले कुनै व्यक्ति विशेषलाई भनेको होइन, मभित्र पनि भएको कमजोरी, तपाईँ हामी सबै मानवमा भएको कमजोरी। आजभन्दा 7 दिन अगाडि अमेरिकाबाट, इटालीबाट, लन्डनबाट, दुबईबाट, कतारबाट अथवा विदेशबाट कोही आयो भनेपछि उसको परिचय एकदमै उच्च हुन्थ्यो। हामीमध्ये उसैले कसैसँग बोल्दै मात्रै पनि हामी ठुलो मान्थे हुन्थ्यौँ कि जस्तो लाग्थ्यो। उसले ल्याएका चक्लेटमा हामीलाई कति ठुलो लोभ लाग्थ्यो, त्यो ठाउँको वर्णन उसले गरिरहँदा हामी मुख मुठ्याएर सुनिरहन्थ्यौँ र मनमा नै कल्पना गरिरहन्थ्यौँ, यो मान्छे कति भाग्यमानी रहेछ, विदेश गयो, विदेश गएर आयो, त्यो ठाउँ देख्यो, त्यस्तो गर्यो, यस्तो गर्यो, हामी त्यसरी हेर्थ्यौँ। तर 7 दिन पछाडि अर्थात् ठिक आजको अवस्था हेर्नुहोस्, विदेशबाट आएको कोही मानिस देख्यो भने हामी कम्तीमा 6 फिट बाहिर भागिरहेका हुन्छौँ, विदेशबाट आएको उसले भनिदिनुपर्छ, हामी भागिरहेको हुन्छौँ। म आज एउटा समाचार पढिरहेको थिएँ, अनलाइनले एउटा लेखिरहेको थियो, एयरपोर्टमा बेलायती नागरिक 4 दिनदेखि एक्लै बिचल्लीमा छन्, किनभने उनलाई नजिक परेर हेर्ने नै कोही पनि छैन। एक त किन आइस भनेर सोधेको, अध्यागमनको अथवा एयरलाइन्सको आफ्नो झगडा छँदैछ, त्यहाँ व्यक्तिको वैयक्तिकता हेर्दाखेरि उनी कसरी बसिरहेका होलान् जस्तो लाग्छ मलाई, मैले कल्पना गरिरहेँ समाचारहरू पढिरहँदाखेरि। के फरक छ विदेशबाट 7 दिन अगाडि आउने र अहिले 7 दिन पछाडि आउने, हामी दुवै उस्तै उही त हो नि, हामीले दिएको भ्यालु मात्रै त रहेछ नि। विदेश जाने मानिस हिजो पनि त्यही थियो, आज पनि त्यही त छ, तर हामी किन डराइरहेका छौँ भने यसले कोरोना पो बोकेको छ कि, यसले मानिसको परिचय फेरि दिएको छ। यो मैले कुनै व्यक्ति वा समूह विशेषलाई भनेको होइन, म फेरि दोहोऱ्याउँछु, मात्रै उदाहरण दिएको हुँ, यसलाई अन्यथा रूपमा नबुझिदिनु होला। यो अवस्था सधैँ रहँदैन पनि, र 14 देखि 21 दिनसम्मको एकान्तवासमा बसेर निस्किँदा कोरोना भएको व्यक्ति भए उसको रोग देखा परिसक्छ। हामीले अहिले बुझेको, हामीले अहिले पढेको, हामीले अहिले जानेको र स्वास्थ्य विज्ञानले हामीलाई भनेको कुरा यति नै हो।
यसमा हामी आत्तिहाल्नु पर्ने केही पनि छैन भन्न खोजेको यति मात्रै हो कि हामीले सुरक्षित भनेर परिचय दिएका ठाउँहरू पनि असुरक्षित बनेका छन्, भव्य भनिएका ठाउँहरूको परिचय बदलिएको छ, फेरिएको छ। यस्तोमा यो कोरोना त एक दिन जान्छ, कोरोना सधैँ बस्दैन, कोरोना त एक दिन जान्छ, तर यसपछि कसको परिचय के हुने भन्ने कुराले सबभन्दा ठुलो महत्त्व राख्छ कि जस्तो मलाई लाग्छ। कोरोना त एक दिन पक्कै जान्छ, तर यो कोरोना गइसकेपछि यसले अहिले हाम्रो बनिरहेको परिचय 7 दिनको बिचमा यति फेरिन सक्छ विदेश गएर आउनेहरूको परिचय भने, यो कोरोना सकिसकेपछि र कोरोनाभन्दा अगाडिको तपाईँको परिचय, मेरो परिचय, हामी सबैको परिचय फेरिन बेर लाग्दैन। त्यति मात्र होइन समाजको परिचय फेरिन्छ, त्यति मात्र होइन मान्यताको परिचय फेरिन्छ, त्यति मात्र होइन पेसाको परिचय फेरिन्छ। हामीले कुन पेसालाई मान्यता दिइरहेका थियौँ र अब कुन पेसालाई मान्यता दिनेछौँ त्यो कोरोनाभन्दा पछिको परिणामले बताउनेछ। त्यति मात्रै होइन, त्यति मात्रै होइन अर्थव्यवस्थाको परिचय फेरिनेछ, त्यति मात्रै होइन एउटा देशकै परिचय फेरिनेछ। गरिब भनिएको देश नभए धनी पो हुन्छ कि, र असाध्यै धनी भनिएको देश नभए गरिब पो हुन्छ कि। इटालीले अहिले कोरोनासँग लड्न सक्दिनँ भनेर सरकारले नै लगभग सरेन्डर गरेको अवस्थामा पुग्नु भनेको त यो अवस्था फैलिँदै जाँदा हामी मानव सभ्यता कुन कुन ठाउँसम्म जान सक्दो रहेछौँ, कति आत्तिनुपर्ने अवस्था आइसकेको रहेछ भन्ने कुरा यसले बताउँछ। यो विश्व अर्थतन्त्रको ठुलो ठुलो चिन्ता अथवा विश्वको देशको पहिचानको ठुलो ठुलो चिन्ता लिएर फेरि हामीले तनाव बढाइरहनु पनि जरुरी छैन। एक किसिमको विचार विमर्श छलफलको विषय मात्रै बनाएको मैले आजको यो भिडियो प्रस्तुतिमा। हामीले पर्यटनलाई ठुलो महत्त्व दिएका छौँ, भोलिको दिनमा हाम्रो पर्यटनको अवस्था के होला, कोरोना फैलिएको देशमा पर्यटन कस्तो होला, पर्यटनमा आश्रित परिवार, उसको समाज वा देशले आफ्नो अर्थनीति नै फेर्नुपर्ने अवस्था पो आउने हो कि। तर मैले यो किन भनिरहेको छु भन्दा, कोरोनाको डर कहिलेसम्म रहन्छ र त्यसपछि आएका पर्यटकसँग हामीलाई डर लाग्छ कि लाग्दैन, यो कुरा मुख्य विषय बन्छ होला। मैले यस्तो कालो बादल मात्र देखाउन खोजिरहेको छैन, आज मेरो उद्देश्य नकारात्मक कुरा गर्ने अथवा नकारात्मक प्रभाव पार्न खोज्ने होइन, यसभित्र एउटा ठुलो चाँदीको घेरा पनि छ हामीसँग। जे सागरजीलाई धेरैले चिन्नुहुन्छ साहित्यिक साथीहरूले र मलाई चिन्ने पनि लगभग धेरैले, उहाँको र मेरो फेसबुकमै पनि 700 म्युचुअल फ्रेन्ड छौँ भनेपछि पक्कै यहाँ हामीलाई हेरिरहनु हुने साथीहरूले पनि चिन्नुहुन्छ। जेजीसँग मेरो यो बेलामा दुबईको अवस्था, जेजी लगायत अरू साथीहरूसँग नि म कुरा गरिरहेको हुन्छु, तर उहाँले उहाँको त्यहाँको अफिसहरू सफा गर्ने तरिकाहरू देखाइरहनु भएको थियो, त्यहाँको सरकारको सचेतता कति छ भनेर देखाइरहनु भएको थियो फोटोहरूमा मलाई, र त्यो मैले हेरिरहँदा उहाँसँग कुरा गरिरहँदाखेरि उहाँले भन्नुभएको एउटा कुरा मलाई एकदमै दिमागमा घुमिरहेको छ। उहाँको नजिकै काम गर्ने पाकिस्तानीहरू, अफ्रिकीहरू छन् र अनि कहिलेकाहीँ विभिन्न राष्ट्रियताका मानिसहरू भेला भएर उहाँहरू कुरा गर्नुहुन्छ अरे, ए यो कोरोना आयो भने र एकदम दुबईमा सबै थरी सकियो भने तिमीहरू के गर्छौ भनेर पाकिस्तानीहरूले, अफ्रिकीहरूले सोद्धा उहाँले भन्नुभयो अरे, अब के गर्ने, घर जान्छु, खोरिया भए पनि छ, गाउँको जमिन भए पनि छ, खन्छु, जोत्छु, त्यहाँ फलाउँछु, बस्छु, हाम्रो जमिन छ नि त, परिवार छ, जमिन छ भन्ने उत्तर दिनुभयो अरे। त्यसपछि पाकिस्तानीहरू अफ्रिकीहरूले के भनेर, केही अफ्रिकीहरू, मैले सबै भनिनँ, सबै पाकिस्तानीहरू पनि भनिनँ, उहाँसँग नजिक भएकाहरू, ओहो तिमीहरू त कति समृद्ध छौ नेपालीहरू, तिमीहरूको त आफ्नो जमिन छ, तिमीहरूको त आफ्नो खोस्रेर खाने ठाउँ छ, खोरिया छ, अलिकति मिहिनेत गर्यो भने गर्न सक्ने धेरै, तिमीहरू धेरै धनी छौ, मेरो त केही पनि छैन यार, मैले बिहा गरेँ, सन्तानहरू भए र अब श्रीमती र सन्तानलाई पाल्नको लागि यहाँ आएको छु, मैले यहाँ काम नपाउने बित्तिकै मेरो त परिवारै भोकभोकै मर्छ, काम नहुने बित्तिकै मेरो त केही पनि छैन, तिमीहरूको जतिको जमिन बनाउनु, एउटा घर बनाउनु भनेको त मेरो जीवनभरिको सपना हो, मैले जीवनभरि यी हातखुट्टा चलाइरहेर काम गरिरहँदा पनि घर बनाउन सक्दिनँ, बाँस जोड्न सक्दिनँ, मेरो छोराले गरुन्जेल पनि घर बन्न सक्दैन, बाँस जोडिन सक्दैन भनेर ती विदेशीहरूले भनेको कुरा उहाँले सेयर गर्नुभयो। हामी नेपाली त धेरै समृद्ध छौँ नि बरु, हामीले त धेरै आफ्नो गाउँमा आएर गऱ्यौँ भने धेरै ठाउँहरू छ, तर तिनीहरूले कसो गर्लान् त्यही सोधेर, त्यही सोचेर म त चित्त बुझाउँछु भनेर उहाँले भन्नुभएको कुरा मलाई साह्रै गहत लागेको थियो। यहाँनिर मैले अहिले सेयर किन गरेँ भने, भोलि अर्थव्यवस्थाहरू फेरिँदा, परिवर्तन हुँदा पनि हामी सबै त होइन, हामी पनि एकदमै गरिबीको रेखाभन्दा मुनि धेरै नेपालीहरू छौँ, तर पनि एउटा ठुलो सङ्ख्याका नेपालीहरूको आफ्नो खेतबारी छ, जमिन छ, जोतेर खनेर खान थाल्यौँ र खायौँ भने खोले फाँडो साग सिस्नो खाएर बाँच्न सक्ने अवस्था छ भन्ने आधारमा मैले यो कुरा भने। मैले सायद गन्थन अलि धेरै गरेँ कि, म एउटा फेरि लघुकथा
तिरै आउँछु। यो घन्टाभन्दा लामो पो प्रसारण हुँदैछ कि जस्तो लाग्दैछ, मैले त आधी घन्टा जति गर्छु भन्ने सोच्दै थिएँ, तपाईँहरूले हौसियाइदिनु भयो र म जाँगरका साथ अगाडि बढिरहेको छु। दुर्गा वनवासीको एउटा लघुकथा लिएको छु मैले, स्ट्याटस शीर्षकको छ, उहाँको घर झापा हो। फेसबुक चलाउँदै थिएँ, एउटा सुन्दर स्ट्याटसमा आँखा परे। यो संसारमा हामीलाई अर्कैले ल्यायो, अर्कैले नाम दियो, अर्कैले शिक्षा दियो, मरेपछि घाटमा पनि अर्कैले पुर्याउँछ, अन्तिम संस्कार पनि अर्कैले गर्छ। जब अर्को बिना हामी अधुरो हुन्छौँ भने तेरो मेरो ठुलो सानो इगो अहम किन बाँचौँ र बाँच्न दियौँ। गहन आशयको त्यो सुन्दर अभिव्यक्ति खुबै मन पर्यो, आफ्नै साथीले सेयर गरेकी रहेछन्। लाइक कमेन्ट र धन्यवादको औपचारिकतापछि केही बेर मेसेन्जरमा गफियौँ दुवैजना। पुराना दिन, क्याम्पसी जीवन, साथीभाइ इत्यादि धेरै कुरा भयो। अकस्मात उनको घनिष्ठ मित्रको याद आयो र उसको खबर सोधेँ। साथीले अलि जङ्गिए जसरी भनिन्, नसो त मलाई त्यो घमण्डीको बारेमा। फेसबुकमा सर्च गरेर फ्रेन्ड रिक्वेस्ट पनि आफै पठाएँ, उसका सबै स्ट्याटस र फोटोहरूमा नछुटाई लाइक कमेन्ट पनि गर्थेँ। एक दिन मेरो फोटोमा राम्रो कमेन्ट गर्नु भनेको त अहिले बिजी छु पछि गर्छु है पो भने। त्यो दिनदेखि मैले त्यसलाई भाव दिनै छोडिदिएँ, यसो कहिलेकाहीँ लाइकसम्म चाहिँ गरिदिन्छु। साथीको जवाफमा म नाजवाफ पाएँ। भर्खरै उनले हालेको स्ट्याटस मनमा नै सम्झिएँ र एक्लै फिस्सा हाँसेँ भनेर दुर्गा वनवासीले लेख्नुभएको लघुकथा, स्ट्याटस शीर्षकको लघुकथा मैले तपाईँलाई सुनाएँ। र मैले अघि दुबईबाट जयसागरजीसँग गरिएको कुराको एउटा उदाहरण दिएँ र मैले भन्न खोजेको कुरा, हामीले कोरोनालाई स्थिर गरौँ, कोरोनाभित्र त पसिसकेको छ, किनभने आज समेत गरेर तिनवटा केस भेटिसक्यो, हाम्रो देशमा आइसकेको छ, यसले एक वा दुई हप्तामा विकराल स्थिति ल्याउन पनि सक्छ, नल्याउन पनि सक्छ, ल्याउन पनि सक्छ। तर जस्तो सुकै विकराल स्थितिमा पनि हरेस नखाने हो भने हामीले कोरोनासँग जित्छौँ। म धेरै अङ्ग्रेजी सिनेमा हेर्दिनँ, तर केही सिनेमाहरू साथीहरूको सिफारिसमा खुब हेरेको छु। एपोकालिप्टो भन्ने एउटा चलचित्र छ, यसलाई हेरेर मैले विपद र मानिसले बाँच्नका लागि गरेको सङ्घर्ष खुब देखेँ, अति नै ठुलो शिक्षा मिल्यो मलाई यो चलचित्रबाट। अर्को मलाई साह्रै मन परेको चलचित्र हो कास्टअवे। यो सिनेमाले मानिस एक्लै हुँदा पनि कसरी सङ्घर्ष गर्नुपर्छ र बाँच्नुपर्छ भन्ने कुराको ठुलो शिक्षा दिएको छ। र अर्को तपाईँ हामी धेरैले हेरेको, मलाई निकै मन परेको चलचित्र टाइटानिक, जुन सबैले हेरेका छन्। यो चलचित्रमा टाइटानिक जहाजको क्याप्टेन मलाई एकदमै मन परेको पात्र हो। अहिले टेकु अस्पतालमा काम गरिरहेका चिकित्सकहरूको स्टोरी पनि अनलाइनमा मैले पढिरहेको छु, तपाईँहरूले पनि पढिरहनु भएको छ। ती चिकित्सकहरूलाई एकपटक नमस्कार गर्दै म टाइटानिकको क्याप्टेन जस्तै लागेको छ तपाईँहरू भनेर भन्न चाहन्छु यसै लाइभ प्रस्तुति मार्फत। इटालीमा चिनमा कोरोना संक्रमितहरूको उपचारमा सक्रिय चिकित्सकहरू टाइटानिक फिल्ममा मात्रै क्याप्टेन भयो भने यिनीहरू वास्तविक जीवनका क्याप्टेन हुन् भनेर मैले बुझेको छु। यति बेला सरकार र यसका मन्त्रीहरू क्याप्टेन बन्ने समय आएको छ। समय नआए कोही पनि मर्दैन, मलाई यो कुरामा ठुलो विश्वास छ। मृत्युसँग भागेर हुँदैन, डटेर सामना गर्न सक्नु नै जीवनको वास्तविक क्याप्टेनसिप हो भनेर मैले बुझ्छु, तपाईँ पनि बुझ्नुहुन्छ। हुन त कतिपयलाई लाग्ला बन्द कोठाभित्र बसेर यस्ता कुरा गर्न एकदमै सजिलो छ, फिल्डमा गएर गरोस् त भन्नेहरू पक्कै हुन सक्नुहुन्छ। यहीँ पनि कति कमेन्टहरू आयो होला, मैले राम्रोसँग हेरेको छैन। तर यति बेला बहादुरी भएर मात्रै पुग्दैन, चिकित्सक वा स्वास्थ्यकर्मीसँग सिप छ र ज्ञान छ, हामीसँग स्वास्थ्यको केही ज्ञान छैन। भूकम्पका बेला हामीले 5 तल्लाको घर हल्लिँदै गर्दा मच्चेरी लाइभ कार्यक्रम गऱ्यौँ, त्यति बेला लाग्थ्यो अब यो केही बेरमा यो घर लड्छ र हामी सबै पुरिनेछौँ। त्यसपछि बेलुकीसम्ममा हाम्रै समाचार बनाएर अरू मिडिया हाउसहरूले पढ्नेछन्, केही सोच्दै बस्थ्यौँ हामी प्रत्येक पटक, अब मरिन्छ र त्यसपछि अरू मिडियाहरूले समाचार हाल्छन् र हामी पनि समाचारमा नाम आउँछ होला, आएर सकिसकेको हुन्छौँ, यही सोच्दै बस्यौँ हामी मिडियामा। र त्यो समय पनि बितेर गयो, म फेरि भन्छु त्यो समय पनि बितेर गयो। पक्कै पनि सजिलो छैन फिल्डमा गएर काम गर्न, तर जिन्दगीको अर्को नाम नै सङ्घर्ष हो। चिकित्सक वा स्वास्थ्यकर्मी यति बेला भगवान् भएर काम गरिरहेका छन्, उनीहरूको दायित्व नै हो यो। यो ठुलो परीक्षाको घडी हो र हामीले बिर्सनै नहुने एउटा कुरा हो, हामीले बिर्सनै नहुने एउटा कुरा हो, यो समय पनि बितेर जानेछ। संसार अहिले कोरोनाको ठुलो युद्धमा छ, चिकित्सकहरू युद्ध मैदानमा छन्, विश्वले ठुला ठुला एटम बम बनायो, दशकौँसम्म बिरुवा नउम्रिने गरी जमिन खराब बनाउन लिटिल बोय र फ्याटम्यान जस्ता बमहरू बनायो, संसारमा तहल्का मचाउने हतियारहरू बनायो, करोडौँ डलर खर्च गरेर खेलाडीहरूको उत्पादन गर्यो, भव्य भव्य खेलहरूको विकास गर्यो। विश्वका विभिन्न सरकारहरूले भनिरहे, हेर फुटबलमा हामीले जित्यौँ, हेर टेनिसमा हामी अगाडि, छिट्टो उड्ने जहाज बनाउन हामी सक्रिय, चन्द्रमामा हामी 4 पल्ट पुग्यौँ,
भव्य मोबाइल हामीले बनायौँ, अब विश्वभरिको डाटा हामी कहाँ आइपुग्छ, आदि आदि यस्ता प्रतिस्पर्धा चलिरहे। यसरी एकपछि अर्को ध्वंसहरूका लागि ठुलो ठुलो लगानी भयो विश्वमा। विश्वका शक्तिशाली राष्ट्रहरूसँग एक घन्टामा यो विश्वलाई ध्वस्त पार्ने ताकत छ भनिन्छ, तर ध्वस्त पार्ने ताकत छ भनिन्छ तर कोरोनालाई रोक्ने ताकत कसैमा रहेन रहेछ। सबैभन्दा सफल र सफल भनिएका अमेरिका युरोपेली राष्ट्रहरूमा पिपिईको अभाव भएको समाचार पढ्छौँ हामी, मास्कको अभाव छ, औषधिहरू सकिएका छन्। खै त आजसम्म विश्वले स्वास्थ्यका लागि के लगानी गरेछ? हामी त यसै पनि गरिब राष्ट्र भनेकै थियौँ, भन्दै आइरहेकै छौँ। हामी त पशुपतिनाथ छन् भनेरै बाँचिरहेकै छौँ। हामीलाई दुःख गर्ने बानी छ, सङ्घर्ष गरेर न्यूनतम तहमा पुगेर पनि बाँच्न सिकेकै छौँ। हाम्रोमा स्रोतहरू छैनन्, यो हामीलाई पहिले पनि थाहा थियो र अहिले पनि थाहा छ। हाम्रा नेताहरूले भ्रष्टाचार बढी गरे र वाद विवादमा एकअर्कालाई दोष थोपर्ने काम गरिरहे, कार्यकर्ता जन्माउँदै बसे। यति हो उनीहरूको कमजोरी, स्थिरता हुनै दिएनन् देशमा। त्यसैले गर्न सक्ने कति ठाउँहरूमा हामी पछाडि पर्यौँ होला, तर हामीसँग उपलब्ध स्रोत र साधनबाट हामीले गर्न सक्ने कुरा स्थिर सरकार जसको बन्यो भने पनि गर्ने यति नै हो। यति बेला सरकारलाई, नेतालाई वा राजनीतिलाई गाली गरेर कामै छैन। उनीहरू पनि हामी जस्तै मान्छे हुन्, उनीहरूलाई पनि हामीलाई जस्तै डर लाग्छ, उनीहरूलाई पनि हामीलाई जस्तै कर्तव्य बोध फिल छ। त्यो भएर कसैले कुनै पार्टी, कुनै सरकार, कुनै व्यक्तिलाई गाली नगरौँ, सोसियल मिडियामा ती शब्दहरू खर्च नगरौँ भनेर अनुरोध गर्छु। हामीसँग कमजोरीहरू छन् भने ती नेताहरूसँग पनि कमजोरी नहुने कुरा हुँदैन। एक एकवटा कुरा हामीले फेसबुकमा ट्विटरमा दिनदिनै सिकाएको सिकाएकै छौँ राज्यलाई। हामीलाई ठिक लागेको कुरा नै 100% सत्य हो भन्ने भ्रम हामीले पनि छोड्नुपर्छ। देश सरकारले बनाउँछ, हामीले हाम्रो ठाउँबाट हामीले सक्ने कामहरू बनाउने हो। देशको लागि हामीले हाम्रो तर्फबाट गर्ने हो, राज्यले उसको तर्फबाट गर्छ। अरू कसैलाई गाली नगरौँ, मात्रै हामी सबैले एउटै काम गरौँ, हामी घरमै बसौँ। हामी जति घरमा बस्यौँ सरकारलाई काम गर्न उत्ति सजिलो पर्छ, हामी जति धेरै घरमा बस्यौँ चिकित्सकहरूलाई उत्ति नै सजिलो पर्छ उपचार गर्न, किनभने बिरामीको सङ्ख्या कम हुन्छ हामी घरमा बस्दा। फेसबुक चलाउन सक्ने वर्ग भनेको हामी पक्कै साक्षर छौँ। यो लाइभ हेरिरहनेहरू सबै साक्षर, निरक्षर कोही पनि हुनुहुन्न मलाई थाहा छ। फेसबुक चलाउनेहरू नेपालमा भए यहीँ आफ्नो परिवारलाई भनौँ, अहिले यो भिडियो हेरिरहने साथीहरूले यहीँ हुनुहुन्छ भने आफ्नो परिवारलाई भनौँ, विदेशमा हुनुहुन्छ भने कृपया घरमा फोन गरेर आमा बुबा काका काकी छिमेकीलाई सबैलाई बुझाइदिउँ कि हामी घरबाट बाहिर निस्किनुहुन्न। निस्क्यौँ भने हामीले के गुमाउँछौँ र निस्केनौँ भने हामीले के राख्छौँ, के पाउँछौँ, यति कुरा मात्रै बुझाउन सक्यौँ भने देशमा कोरोनाले धेरै ठाउँ पाउने छैन। मलाई विश्वास यही कुरामा लाग्छ। कोरोनाको विश्व मानचित्रमा हरियो रहेको नेपाल हिजोबाट रातो जोनमा गएको छ। हामीले गर्व गरिरहेका थियौँ हाम्रो नेपाल हरियो जोनमा छ, तर हिजोबाट रातो जोनमा गयो। यसलाई हरियो बनाउन सहयोग गरौँ, हामी सबै सक्रिय भएर लागौँ, देशको परिचय अर्कै हुनेछ कोरोनाको कहर सकिँदा। कामना गरौँ अरू नयाँ केसहरू नभेट्यौँ, पुराना केसका बिरामीलाई चाँडै बिसोक होस्। भवतु सर्वमङ्गलम। अब अन्त्यमा यति बेलासम्मको मेरो लाइभ हेरेर मलाई साथ दिनुहुने, सेयर गरिदिनुहुने तपाईँ सबैलाई धन्यवादका साथ नमस्कार गर्दै आजको यो विशेष भिडियो लाइभबाट म बिदा हुन्छु। नमस्कार।